हाई गाइस, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। गाइस, टेक्नोले आफ्ना पोवा सिरिजका दुईवटा स्मार्टफोनहरुलाई बंगलादेशमा लन्च गरिसकेको छ। टेक्नो पोवा 4 र टेक्नो पोवा 4 प्रो यिनी स्मार्टफोनहरुलाई चाहिँ बंगलादेशमा लन्च गरिसकेको छ र अब केही समयपछि टेक्नोले चाहिँ यिनी स्मार्टफोनहरुलाई इन्डिया र नेपालमा पनि लन्च गर्नेछ। र सिरियसली गाइस, अहिले चाहिँ हामीलाई यिनी स्मार्टफोनहरुमा गेमिङ परफर्मेन्स भने एकदमै राम्रो मिल्नेछ। यदि नेपालको कुरा गर्ने हो भने टेक्नोले चाहिँ हाम्रो नेपालमा टेक्नो पोवा 2 र टेक्नो पोवा 3 लाई पनि लन्च गरिसकेको छ र डेफिनेटली यिनी स्मार्टफोनहरुलाई पनि हाम्रो नेपालमा लन्च गर्नेछ। सो आजको भिडियोमा हामीहरू टेक्नो पोवा 4 प्रो स्मार्टफोनको बारेमा कुरा गर्नेछौँ। यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा हामीलाई के कस्ता फिचरहरू मिल्छ, साथै हाम्रो नेपालमा कहिलेसम्म लन्च हुनेछ र के कति प्राइस पोइन्टमा आउनेछ, सबै चीजको बारेमा आज तपाईहरुलाई यसै भिडियोमा जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नु होला। र अब चाहिँ तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। गाइस, सबैभन्दा पहिला हामी यो स्मार्टफोनको बिल्ड क्वालिटी अनि डिजाइनदेखि सुरु गर्नेछौँ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई प्लास्टिक बिल्ड मिल्छ, फ्रेम पनि प्लास्टिकको रहेको छ र अगाडिपट्टि भने यसमा हामीलाई ग्लास प्रोटेक्सन मिल्छ। सायद यसमा चाहिँ हामीलाई पान्डा ग्लासको चाहिँ प्रोटेक्सन मिल्छ। र डिजाइनको बारेमा कुरा गर्नुपर्दा गेमिङ फोनको जस्तै डिजाइन लिएर आएको छ। पछाडिपट्टि टप लेफ्ट साइडमा ड्युअल क्यामेराको सेटअप, साथमा एउटा एलइडी फ्ल्यास र तलपट्टि भने यसमा हामीलाई टेक्नोको ब्रान्डिङ मिल्छ र अगाडिपट्टि भने यसमा हामीलाई वाटर ड्रप नचको चाहिँ डिस्प्ले मिल्छ। आई थिंक जुन प्राइस पोइन्टमा यो स्मार्टफोन लन्च भएको छ, यदि त्यस प्राइसले हेर्ने भने यसको बिल्ड क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। तपाईहरुलाई यो स्मार्टफोनको डिजाइन अवश्य पनि मन पर्नेछ। डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 6.6 इन्चको FHD प्लस एमोलेड डिस्प्ले मिल्छ। साथमा 20:9 को एस्पेक्ट रेशियो र 403 को चाहिँ PPI डेन्सिटी रहेको छ। अनि ब्राइटनेसको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 600 निट्सको चाहिँ ब्राइटनेस मिल्छ। यदि तपाईले यो स्मार्टफोनलाई इन्डोर र आउटडोर युज गर्दा पनि तपाईलाई त्यस्तो कुनै समस्या आउने छैन। गाइस, पहिलो प्रडक्ट चाहिँ हामीलाई पोवा सिरिजमा चाहिँ एमोलेड डिस्प्ले मिलेको छ। त्यसकारणले चाहिँ तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि चाहिँ एकदमै बवाल डिस्प्ले हुनेवाला छ। साथमा गेमिङको लागि 90 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि यसमा हामीलाई दिएको छ। ओभरअलमा डिस्प्लेको बारेमा भन्नुपर्दा डिस्प्ले चाहिँ एकदमै बवाल हुनेवाला छ। डिस्प्लेको मामलामा तपाईलाई कुनै पनि शिकायत आउने छैन। परफर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई मिडियाटेकको हेलियो G99 चिपसेट मिल्छ। 6 नैनोमिटरमा बनेको चिपसेट हो, जसमा हामीलाई हिटिङ भने एकदमै कम मिल्छ र एनर्जी एफिसिएन्सी पनि यसमा हामीलाई एकदमै राम्रो मिल्छ। साथमा LPDDR4S को र्याम टाइप र UFS 2.2 को चाहिँ स्टोरेज टाइप रहेको छ, जसमा हामीलाई रिड एन्ड राइट पनि एकदमै बवाल मिल्छ। अनि गेमिङ ग्राफिक्सको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई आर मालिकको G52 MC2 ड्युअल कोर GPU मिल्छ, जसमा हामीलाई गेमिङ ग्राफिक्स पनि एकदमै राम्रो मिल्छ। गाइस, तपाईले यो चिजमा चाहिँ मिडियम टु हाई सेटिङमा चाहिँ मजाले गेमिङ खेल्न सक्नुहुन्छ। गेमिङको मामलामा तपाईलाई कुनै पनि शिकायत आउने छैन, किनभने यो एउटा गेमिङ चिपसेट हो र तपाईलाई यसमा डे टु डे परफर्मेन्स पनि एकदमै राम्रो मिल्छ। परफर्मेन्सको मामलामा यसमा चाहिँ तपाईहरुलाई कुनै पनि शिकायत आउने छैन। सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई लेटेस्ट एन्ड्रोइड 12 मिल्छ र यो चाहिँ रन गर्नेछ HOS मा रन गर्नेछ। यसमा भने हामीलाई हल्का फुल्का बजेट ओभर मिल्छ, त्यही पनि तपाईहरुले चाहिँ यिनीहरुलाई सजिलै हटाउन सक्नुहुनेछ र सफ्टवेयर एक्सपिरियन्स पनि यसमा हामीलाई डिसेन्ट मिल्छ। क्यामेराको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र अर्को भने यसमा हामीलाई डेप्थ सेन्सर दिएको छ र सेल्फी क्यामेरामा भने यसमा हामीलाई 8 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा सेन्सर दिएको छ। अनि भिडियो रेकर्डिङको बारेमा कुरा गर्नुपर्दा तपाईहरुले पछाडिको क्यामेराले 2K 30 fps सम्म भिडियो सुट गर्न सक्नुहुनेछ र अगाडिको क्यामेराले तपाईहरुले 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। यदि प्राइस पोइन्टले हेर्ने भने यो स्मार्टफोनमा चाहिँ हामीलाई क्यामेरा सेटअप डिसेन्ट दिएको छ। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 6000 mAh को ब्याट्री मिल्छ, जसलाई चार्ज गर्नको लागि 45 वाटको फास्ट चार्जर तपाईले बक्समा पाउनुहुनेछ। र ब्याट्री ब्याकअपको बारेमा कुरा गर्नुपर्दा यसले चाहिँ हामीलाई आरामसँग 2 दिनको ब्याट्री ब्याकअप दिनेछ। प्राइभेसी एन्ड सेन्सरहरुको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई साइड फिंगरप्रिन्ट सेन्सर मिल्छ, फेस अनलक पनि मिल्छ, चार्जिङको लागि टाइप सी पोर्ट, 3.5mm ज्याक पनि रहेको छ र स्पिकरको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई स्टुडियो स्पिकर पनि मिल्छ र अन्य सबै बेसिक सेन्सरहरु पनि यसमा हामीलाई मिल्छ। सेन्सरको मामलामा तपाईहरुलाई कुनै पनि शिकायत आउने छैन। गाइस, अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइसिङको बारेमा। गाइस, यो स्मार्टफोन बंगलादेशमा एउटा मात्र भेरिएन्ट लन्च भएको छ, 8+256 भेरिएन्ट लन्च भएको छ। यदि नेपालको बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा 30 देखि 32 हजारको प्राइस पोइन्टमा आउनेछ। यदि यस प्राइस पोइन्टमा आउँछ भने एकदमै बवाल स्मार्टफोन हुनेवाला छ। लौ त साथीहरु, यदि नै थियो स्मार्टफोनको बारेमा। तपाईलाई चाहिँ यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो? के तपाईहरु यो स्मार्टफोनको वेट गर्नुहुन्छ त? यदि गर्नुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरि राख्नु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।